नमस्कार, म सु योग अधिकारीको तर्फबाट आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको युवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शक वृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा सानो तर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि चाहिँ विशेष लाभप्रद साबित हुनेछ। त्यसो त यदि तपाईँको घर अगाडिपट्टि, घरको चाहिँ मुख्यद्वार अगाडिपट्टि चाहिँ मैले बताएको जस्तै चिज बीज र वस्तु स्थिति छ यदि भने तपाईँको जीवनकालमा दुःख सङ्घर्ष कष्ट आदिको वृद्धि गरिदिने हुन्छ, र ती चिजहरूलाई, सम्भव हुने चिजहरूलाई हटाइदिने र सम्भव नहुने चिजहरूलाई चाहिँ तपाईँले त्यसको विकल्प के हुन्छ सो विकल्प आदिको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको घरको मुख्यद्वार अगाडिपट्टि कोही कुनै बिजुलीको खम्बा छ, मुख्य प्रवेशद्वार अगाडिपट्टि बिजुलीको खम्बा छ, र तपाईँको घरको चाहिँ नि मुख्य ढोका अगाडिपट्टि कोही कुनै रुख बिरुवा आदि छ यदि भने यो स्थिति तपाईँको लागि राम्रो मानिँदैन। जुन स्थितिले तपाईँको घरमा चाहिँ आर्थिक हानि हुनुको साथै तपाईँको घर परिवारमा विभिन्न किसिमको कलह क्लेश लगायत दुर्भाग्यको समेत वृद्धि गरिदिने हुन्छ। त्यसै गरी तपाईँको घरको चाहिँ अगाडिपट्टि जुन हुन्छ नि, त्यो घरको चाहिँ अगाडिपट्टि मुख्यद्वार अगाडि नै तपाईँको चाहिँ फोहोर पानी चाहिँ बग्ने ढल छ, तपाईँको घरको फोहोर पानीको निकास चाहिँ तपाईँको घरको अगाडिपट्टि मुख्यद्वार अगाडिपट्टि छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको घर परिवारभित्र सुख शान्ति चाहिँ रहँदैन, कलह क्लेशको चाहिँ वृद्धि गरिदिने हुन्छ। यो दुई नम्बर कुराको केसमा चाहिँ म तपाईँलाई एउटा चिज हेक्का राख्नका लागि पनि अनुरोध गर्छु, यदि तपाईँको घरको मुख्य ढोका अगाडिपट्टि फोहोर पानी, जुन तपाईँको घरमा चाहिँ पखाल पुखुल गरेको पानी निक्लिने चाहिँ पाइप छ यदि भने, त्यो घर जसको नाममा छ नि, सो व्यक्तिले एक नम्बर कुरा आफ्नो जन्मस्थान परिवर्तन गरेर घर बनाएको हुनुपर्छ अन्यत्र है, दुई नम्बर कुरा जो व्यक्तिको नाममा त्यो घर छ नि, त्यो व्यक्तिको अधिकांश समय विदेशमा अथवा घरभन्दा बाहिर व्यतीत हुन्छ। त्यो व्यक्तिको जसको नाममा घर छ नि, सो व्यक्तिको छाती रिलेटेड प्रब्लम रहेको हुनसक्छ। यदि तपाईँको घरमा त्यो स्थिति छ यदि भने तपाईँले यो कुरालाई चाहिँ तपाईँले कमेन्टमा जानकारी दिनु हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँको घरको मुख्यद्वार अगाडिपट्टि तपाईँको घरको चाहिँ पहाल पुहुल गरेको पानी जाने, जुन फोहोर पानी जाने चाहिँ पाइप छ र त्यहाँबाट फोहोर पानी जान्छ यदि भने, तपाईँको घर परिवारमा या त कोही व्यक्ति निसन्तान व्यक्ति हुनुपर्छ, या त कोही व्यक्तिको पुत्र नभएको अर्थात् पुत्री मात्र सन्तान भएको व्यक्ति हुनुपर्छ। पक्कै पनि तपाईँले यो कुरा चाहिँ कमेन्टमा जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिएको छु। र यदि तपाईँको घरमा त्यस्तो स्थिति छ यदि भने चाहिँ तपाईँले सम्भव भएसम्म त्यो जुन पानी अगाडिपट्टि नै चाहिँ प्रवेशद्वार नजिकै बगेर जाने पानी छ, त्यसलाई चाहिँ अन्य दिशाबाट तर्काउनु पर्ने हुन्छ, र तपाईँको घरको अगाडिपट्टि चाहिँ कोही कुनै ढल छ यदि भने, यो ढलले चाहिँ तपाईँको घर परिवारमा अशान्तिको वृद्धि गरिदिन्छ, दुःख कष्ट र सङ्घर्षको समेत वृद्धि गरिदिन्छ। यस्तो स्थितिमा तपाईँको चाहिँ घरको अगाडिपट्टि भएको ढललाई चाहिँ छोप्ने व्यवस्था गर्ने गर्नुभयो यदि भने चाहिँ तपाईँले चाहिँ जुन दोष लाग्छ नि, सो दोषबाट चाहिँ तपाईँ जोगिन सक्नुहुन्छ। तपाईँको घरको अगाडिपट्टि खाल्डा खुल्टी छ, पानी जम्ने स्थिति छ, खाल्डा छ यदि भने चाहिँ यो स्थिति तपाईँका लागि चाहिँ विशेष राम्रो मानिँदैन। मुख्यतः तपाईँको प्रवेशद्वारको अगाडि कोही कुनै खाल्डा छ भने यस्तो स्थितिमा तपाईँको जीवनकालमा आर्थिक हानिको तपाईँले सामना गर्नुपर्ने हुन्छ, र तपाईँलाई चाहिँ हुनसक्छ यस्तो स्थितिमा तपाईँको हड्डीमा पनि प्रब्लम रहेको पनि हुनसक्छ। त्यही कारणले गर्दा आफ्नो घरको प्रवेशद्वार मुख्य गेटको अगाडिपट्टि कोही कुनै खाल्डा खुल्टी छ र पानी जम्ने गरेको छ यदि भने तपाईँले त्यसलाई पुरिदिनु भएको खण्डमा जुन तपाईँको लागि विशेष लाभप्रद साबित हुन्छ। त्यसै गरी तपाईँको चाहिँ घरको प्रवेशद्वारमा
चाहे यो प्रवेशद्वारमा होस्, चाहे तपाईँको कोठाको अगाडिपट्टि नै किन नहोस्, तपाईँको घरको प्रवेशद्वारमा चप्पलहरू छरबस्ट छरिएर रहन्छन्, अथवा तपाईँको चाहिँ कोठा अगाडि यदि तपाईँ कोठामा बस्नुहुन्छ र तपाईँको कोठामा प्रवेश गर्ने स्थान जुन छ नि ढोका, त्यसको अगाडिपट्टि नै चप्पलहरू छरपष्ट रहन्छन् भने चाहिँ यसले चाहिँ तपाईँको जीवनकालमा दुर्भाग्यको वृद्धि गरिदिन्छ। त्यो चप्पल चाहिँ तपाईँको ढोकाको सिधा पर्ने गरी, तपाईँको मुख्य गेटको अगाडिपट्टि छरपष्ट हुने गरी तपाईँहरूले कहिले पनि चप्पल राख्नु हुँदैन। त्यसलाई चाहिँ यथोचित व्यवस्थापन गर्नुभएको खण्डमा तपाईँको जीवनकालमा जुन आर्थिक नोक्सानी जुन झेलिराख्नु भएको छ, जुन आर्थिक सङ्घर्ष र सङ्कट रहिआएको छ, सोबाट तपाईँलाई मुक्ति पाउनका लागि सजिलो हुन्छ। यदि तपाईँको घरको अगाडिपट्टि मैले बताएको जस्तै कोही कुनै समस्या आदि छन् यदि भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, बिहान उठेर तपाईँले नियमित रूपमा सूर्यलाई जल दिनुभएको खण्डमा तपाईँले जुन समस्या झेलिराख्नु भएको छ नि, सो समस्याबाट तपाईँले राहत पक्कै पनि पाउनुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।